प्रधानमन्त्री शेरबहादुर देवबा शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसी टेबल गर्ने अडानमा छन् उता संसदमा एमसिसी टेबल गर्न आनाकानी गरिरहेका सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार के गर्लान् भन्ने चासो सर्वत्र देखिएको छ सभामुखको दल नेकपा माओवादी केन्द्र एमसिसीको विरोधमा रहेका कारणले सापकोटाले सहजै यो विषयलाई संसदमा प्रवेश दिलाउने सम्भावना न्यून देखिन्छ एक रिपोर्ट गत सोमबार सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएर एमसिसीलाई संसदमा पेस गर्ने विषयमा आफू अम्पायरको भूमिकामा रहेको भन्दै यो सम्झौता टेबल गर्न सहमति जनाएका थिए तर बुधबार नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले एमसिसी यथास्थितिमा पारित गर्न नहुने निर्णय गरेपछि सभामुख सापकोटाको धारणा पनि बदलिएको छ सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद स सुचारू हुनुपर्छ त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो होइन निर्णायक भूमिका त दलकै हुन्छ अब शुक्रबार बस्ने बैठकमा सभामुख सापकोटा कसरी प्रस्तुत होलान् भन्ने विषयलाई चासोपूर्वक हेरिएको छ चा। उनी संवैधानिक दायित्वबाट विचलित हुँदा सापकोटामाथि माओवादीको कार्यकर्ताका रूपमा संसदमा प्रस्तुत भएको आरोप लाग्न थालेको छ तर उनकै पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम्स एसडीका अध्यक्ष ऋषि धमालासँग कुराकानी गर्दै सभामुखले एमसिसीलाई संसदमा टेबल गर्नबाट रोक्न नहुने बताएका थिए सरकारले अब टेबल गर भनेर चाहिँ अब ठोस रूपमा ल्याएपछि मलाई लाग्छ अग्निजीले टेबल गर्नुहुन्छ गर्न पनि पर्छ सभामुखको हैसियतले सरकारले चाहिँ अब यसलाई बहसमा लान्छु म भनेर भनिसकेपछि म लान्न भन्न मिल्दैन सभामुखले त्यस कारण मलाई विश्वास के छ भने सरकारले दृढताको साथ म लान्छु भन्यो भने लाने र बहस गराउने त सभामुखको जिम्मेवारी भित्रै पर्छ प्रधानमन्त्री शेरबहादुर देवबा जसरी भए पनि एमसिसीको विषयलाई संसदबाट किनारा लगाउन चाहन्छन् सभामुखले दायित्व बिर्सिएको खण्डमा उनले नचाहेसम्म एमसिसी संसदमा टेबल हुन सक्दैन सरकारले चाहेको बिजनेसलाई संसदमा टेबल गर्ने र पास वा फेल जे भए पनि तटस्थ भूमिका निभाउने दायित्व सभामुखको हुन्छ तर अहिले उनीमाथि संसदीय व्यवस्थामै नभएको कार्यकारणी अधिकार खोजिरहेको आरोप समेत लाग्न थालेको छ उता सभामुखले बारे देखाएको चासो चिन्ता र सक्रियताले प्रधानमन्त्री शेरबहादुर देवालय समेत सशङ्कित बनाएको बताइन्छ प्रमुख प्रतिपक्षी नेकपा एमाले त खुलेरै सभामुखको सक्रियताको विरोध समेत गरिरहेको छ उता अहिले एमालेसँगै नेपाली काङ्ग्रेस पनि सभामुखको भूमिकाप्रति खासै सन्तुष्ट बन्न सकिरहेको छैन सभामुखले एमसिसी संसदमा टेबल गर्न आनाकानी गरेको खण्डमा उनको बारेमा सोच्न बाध्य हुने नेपाली काङ्ग्रेसका कतिपय नेताहरू बताउँछन्